Good morning, student. Class 10. Your chapter hydrocarbon is proceeding on. In this chapter hydrocarbon, I have teach to you about the saturated hydrocarbon, unsaturated hydrocarbon, and the types of unsaturated hydrocarbon. Then I started to teach to you about the homologous series, and I have given the definition of the homologous series to you in my previous video, that a group of organic compounds which differs by CH2 group, a group of organic compounds which differs by CH2 group and have got same chemical properties. And I have written this definition for you. Today I am going to explain this in front of you. Class 10, and this is the third video. Class 10, and this is the third video for you. Your chapter hydrocarbon. Hydrocarbon is running on. In this hydrocarbon chapter, I am going to teach to you about the homologous series. I told you that a group of organic compounds, having the same functional group, but successive member differs by CH2 group. Then that series is known as the homologous series. For example, I have written the definition. I am going to continue to you from the example. For example, listen, I am going to give you the compound like this: CH3, CH2, and COOH. The compound is CH3, CH2, COOH. Second, I am going to write another compound: CH3, CH2, CH2, COOH. Similarly, another compound I am going to write over here, that is CH3, CH2, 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 COOH. Similarly, another CH3, CH2, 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 CH2COOH. अब कति CH2 भनिराख्ने. अब यसको नाम यदि हामीले गर्ने हो भने यो इथानोइक एसिड भइहाल्छ. प्रोप्यानोइक एसिड COOH भन्ने बित्तिकै हाम्रो के को त कार्बोजाइलिक एसिड भनेर बुझिन्छ र अगाडिको पार्ट हाम्रो अल्काइल ग्रुपको पार्ट हो. जस्तै CH3, CH2. अहिले म नेमिङ तिर आउँदै छु. र CH3, CH2 भन्ने बित्तिकै हाम्रो के हुने भयो त यहाँनिर एउटा कार्बन भयो भने मिथाइल, दुईटा कार्बन भयो भने इथाइल. त दुईटा छ त इथ आउने भयो. कार्बोजाइलिक एसिड भएको हुनाले ओइक एसिड लेखिन्छ. त दुवै मिलाएर इथानोइक एसिड. विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई लागिरह्यो होला सर नेमिङमा गाह्रो छ. नेमिङ पार्ट आउँदैछ. तर अहिले म तपाईहरु कहाँ छलफल गर्न खोजेको हो होमोलोगस सिरिजको बारेमा. कि त्यस्तो ग्रुप अफ अर्गानिक कम्पाउन्ड तपाईलाई नेमिङ थाहा छैन, नो टेन्सन. तर त्यो कम्पाउन्ड होमोलोगस सिरिजमा छ कि छैन नेमिङ थाहा नभए पनि हामी छुट्याउन सक्छौं. खाली मैले के भने त कि सक्सेसिभ मेम्बर डिफर बाइ CH2 ग्रुप. तपाई दुईटालाई मिलाउने र सक्सेसिभ मेम्बर CH2 ग्रुपले डिफरेन्ट छ कि छैन. जस्तै हेरौँ न, हामी योबाट यो घटाउँदाखेरि तपाईको यो पार्ट भनेको यति पार्ट हो,
र COOH बाट COOH क्यान्सल भइहाल्छ। यानी कि यो कम्पाउन्डबाट यो कम्पाउन्ड घटाउने हो भने तपाईको बाँकी पार्ट के रहिहाल्छ? CH2। योबाट यो जाने भयो, योबाट यो जाने भयो, बाँकी त हाम्रो CH2 हो। त्यसैगरी यसबाट हेर्नुस् त, यदि यो 3 वटा छ र यहाँनिर पनि यो 3 वटा यति पार्ट र COOH पार्ट र COOH पार्ट छ, यो पुरै कम्पाउन्डबाट यति घटाइदिनु भने बाँकी के रहन्छ? CH2 रहन्छ। यसबाट माइ डियर स्टुडेन्ट, त्यसैगरी तपाईले यो कम्पाउन्ड र यो कम्पाउन्डमा विचार गर्नुस्, यो पुरैबाट यो तपाईले घटाउनु भयो भने बाँकी पार्ट के रहन्छ? CH2। माइ डियर स्टुडेन्ट, नेमिङ यदि गाह्रो भइरहेछ यो त हामी बिस्तारै गर्छौं, नेमिङतिर IUPAC को नेमलाई स्टार्ट गर्छौं, तर तपाईहरुलाई प्रश्न सोध्छ यसरी कम्पाउन्ड दिदिन्छ माने सबै मिलाएर दिदैन, कुनै बिगाड दिन्छ र भन्छ इज दिस कम्पाउन्ड आर इन होमोलोगस सेरीज। तपाईको एउटै दिमाग, तपाई चेक गर्नुस् यसरी। अब चेक गर्न त सक्नुहुन्छ, सक्सेसिभ मेम्बरको जुन कम्पाउन्ड छ त्योबाट माथिको कम्पाउन्ड घटाउँदाखेरि CH2 ग्रुप बाँकी हुन्छ कि हुँदैन? हाम्रो पहिलो काम त्यो विचार गर्नु। त्यसपछि योबाट यो घटाउँदाखेरि बाँकी हुन्छ कि हुँदैन? यहाँ पनि CH2 ग्रुप। अब योबाट यो घटाउँदाखेरि बाँकी रहन्छ कि रहँदैन? त्यहाँ पनि हाम्रो CH2 ग्रुप बाँकी हुन्छ। त यसरी सक्सेसिभ मेम्बर डेफिनेसनमै हाम्रो छ अ ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड, त्यो त हाम्रो ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड व्हिच आर फर द सेम फंक्शनल ग्रुप। COOH फंक्शनल ग्रुप हो। तपाईहरुलाई फंक्शनल ग्रुप भनेर हामीले 9 मा पनि जुन भनेका थियौं, an atom or a group of atoms which determines the whole physical and chemical properties of a compound, that is known as functional group. For example, OH, that is alcohol, COOH, oic acid, that is carboxylic acid, CHO, that is aldehyde. There are so many functional groups: keto, ester, ether, yes or no? Aldehyde, oic acid, alcohol. These are the functional group. Functional group ले के गर्दो रहेछ भन्दाखेरि अल्काइल ग्रुप जति सुकै ठुलो बल्की होस्, तर फंक्शनल ग्रुप त्यसमा जस्तै OH लागिहाल्यो त त्यो अल्कोहल भइहाल्छ। OH लाग्यो भने के भइहाल्छ? अल्कोहल भइहाल्छ। लास्टमा तपाई धेरै ठुलो कम्पाउन्ड छ तर लास्टमा COH छ त ओइक एसिड भइहाल्छ। त्यही भएर हाम्रो डेफिनेसनले भन्छ कि an atom or a group of atoms which determines the whole physical and chemical properties of a compound. तरकारी धेरै बनाउनु भयो तर एक मुन्ना एक बिर्को तपाई बिस त्यसमा राखिदिनु भयो भने अब त्यो पुरै तरकारी हो कि बिस हो? विषालु भइहाल्यो, त्यो सबै बिस बनिहाल्यो। त्यस्तै धेरै ठुलो कम्पाउन्ड छ, नो प्रब्लम, तर एउटा फंक्शनल ग्रुप एड भइहाल्यो, अब पुरैको डिटर्मिनेसन के भइहाल्यो? त्यही फंक्शनल ग्रुपले आफै डिटरमाइन गर्दिन्छ। अल्कोहल बनिहाल्छ यसको एड गर्ने बित्तिकै। यदि COOH छ भने ओइक एसिड भइहाल्छ। त विद्यार्थी भाइ बहिनीहरु, अहिले म जुन होमोलोगस सिरिज यहाँ तपाईहरुलाई देखाएँ त खाली CH2 को डिफरेन्स मात्र देखाउन खोजेको हो कि सक्सेसिभ मेम्बर CH2 ग्रुपले डिफरेन्स रहन्छ, त्यसलाई नै हामी के भन्छौं त? होमोलोगस सिरिज भन्छौं। बाँकी कुरा हाम्रो पछि आउँदैछ। अब म तपाईहरुलाई अल्काइल ग्रुपको कुरा गर्दैछु कि अल्काइल भनेको के हो? व्हाट डु यु मिन बाइ अल्काइल ग्रुप? जस्तै मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल इत्यादि हामी भनेका हुन्छौं। त व्हाट डु यु मिन बाइ अल्काइल? ALKYL अल्काइल हाम्रो बाँकी पार्ट थियो हैन। अल्काइल पछि म फंक्शनल ग्रुपतिर आउँछु। अहिले सर्कर फंक्शनल ग्रुपको कुरा मैले भने। अब हाम्रो होमोलोगस सिरिजमा अलि हल्का आउँदाखेरि चाहिँ त्यो कुरा गरेको हो। रहेको होमोलोगस सिरिज त बुझिहाल्नु कि CH2 ग्रुपको डिफरेन्स रहन्छ। नेमिङमा पर्फेक्ट बनाउँदै जान्छु म तपाईहरुलाई, त्यसपछि हाम्रो सबै इजी भइहाल्छ। सबभन्दा पहिला अल्काइल भनेको के हो? अल्काइल इज अ ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड हो which have one hydrogen less than the alkane. जस्तै यहाँ एक्जाम्पलबाट म पहिला देखाउँ तपाईहरुलाई। CH4 भनेको तपाईको मिथेन हो। CH4 is a methane. Yes or not? CH4 is a methane if one hydrogen is removed from CH4. Here
you are going to get CH3. If this is methane, and when you remove one hydrogen, this methane change to methyl. के भइहाल्छ भयो मिथाइल. मिथेन अल्केन ग्रुप भित्र पर्यो, मिथाइल हाम्रो अल्काइल ग्रुप भित्र पर्यो. जस्तै तपाईको अर्को एक्जाम्पल हामी लिहालौं C2H6. C2H6 CnH2n + 2 यानी कि हाम्रो यो इथेन हो. यो के हो त इथेन हो. त इथेनबाट तपाईले एउटा हाइड्रोजन निकाल्दिनुस्. त यो भइहाल्छ कम्पाउन्ड C2H5 and this is ethyl. What is this? This is ethyl. त्यसै गरी तपाईको C3H8 के अरे C3H8 यो तपाईको प्रोपेन के हो त प्रोपेन. योबाट एउटा हाइड्रोजन निकाल्नुस् -H गर्नुस् र यो भइहाल्छ तपाईको C3H7 र यो के भइहाल्छ प्रोपाइल. Propyl. In this way, what you are going to get, how the alkyl group comes. कसरी हाम्रो alkyl group आइरहेको छ? By removing one hydrogen from alkane. यो सबै के हो त अल्केन हो. के हो त अल्केन हो. Their definition कसरी बनाउने alkyl को? What is alkyl? When one hydrogen is removed from the alkane, then alkyl is formed. यसैलाई a group of organic compounds which has one hydrogen less than the alkane is known as alkyl. यसो न सजिलो छ कि हैन? हामीले अल्केन बुझेको छ. हामी अल्केन को बारेमा कुरा गर्यो, स्याचुरेटेड हाइड्रोकार्बन को बारेमा कि सिंगल कोभ्यालेन्ट बोन्ड छ. सिंगल कोभ्यालेन्ट बोन्ड छ र यसको मोलिकुलर फर्मुला CnH2n + 2 छ हैन. अब त्योबाट एउटा हाइड्रोजन निकालिरहेछ त हाम्रो के आइरहेछ त अल्काइल आइरहेछ. अल्केनबाट के चेन्ज भइहाल्छ अल्काइलमा. कतिखेर केही नगर्नुस्, एउटा हाइड्रोजन त्योबाट निकाल्नु. यदि तपाईले मिथेनको फर्मुला छ त मिथाइल आइहाल्छ. कसरी? एउटा हाइड्रोजन निकाल्दिनु मिथेनबाट. Did you get my point? जस्तै C4H10 ब्युटेन हो. मलाई सोधिरहेछ ब्युटाइल के गर्दिने? के हुन्छ C4H9 10 छ त कति गर्दिने हाइड्रोजनमा 9 गर्दिने. त्यो भइहाल्छ ब्युटाइल. यानी कि अल्केन थाहा छ भने अल्काइल निकाल्न सक्छु. कसरी? एउटा हाइड्रोजन कम गरिदिएर. Are you going to get my point? Okay, now listen over here. For the alkyl, a group of organic compounds, a group of organic compounds which have got one hydrogen less than the alkane is known as alkyl. For example, यहीँबाट यो सुरु गरिदिनुस् हैन. For example, CH4 is methane minus one hydrogen, that is methyl, ethyl, ethyl, propane, propyl. In this way, it is same. Okay, now I am going to rub this. After teaching alkyl group, I am going to teach to you about the functional group. About the
Functional group, that what is functional group? Let's talk about the functional group. Functional group. I told you earlier that an atom or a group of atoms, an atom or a group of atoms which determines the whole physical and chemical properties of a compound. This functional group, which you have read in class 9 also, about the functional group. Yes or not? That while describing about the functional group, that is an atom or a group of atoms. An atom or a group of atoms. An atom or a group of atoms which determines the whole physical, an atom or a group of atoms which determines the whole physical and chemical properties, of a compound is known as functional group. Is known as functional group. An atom or a group of atoms which determines the whole physical and chemical properties of a compound. Which determines the whole physical and chemical properties of a compound is known as the functional group. For example, के example छ त जस्तै OH के को functional group हो अल्कोहल को ठीक छ त्यसै गरी COOH के हो यो कार्बोजाइलिक एसिड है CHO के हो त यो अल्डिहाइड यसरी हामीले के देखिरहेको छ ए OH ग्रुप एड हुने बित्तिकै अल्कोहल COOH कार्बोजाइलिक एसिड CHO अल्डिहाइड हो कि हैन अरु धेरै इस्टरहरु छ हाम्रो इथर छ कीटोन छ यहाँ मैले ETC अहिले लेख्छु कि an atom or a group of atoms which determines the whole physical and chemical properties of a compound is known as functional group. विद्यार्थी भाइ बहिनीहरु अब मैले त्यो लेखिदिए कि which determines the whole physical and chemical properties of a compound. यसैन त एउटा एक्जाम्पल देखाइदिनु पर्यो नि जस्तै हेर्नुस् तपाई अब म यो रब गर्छु र यहाँ के लेख्छु कसरी चाहिँ होल फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ अ कम्पाउन्ड देखाउँछ त्यहाँनिर म अलिकति यसलाई अगाडि बढाउँ जस्तै हेर्नुस् त तपाईहरुलाई मैले सिकाएको छु जस्तै कार्बन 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 1 2 3 4 5 मानौ 500 वटा र यसको टेट्राभ्यालेन्सी बनाउनको लागि मैले भने सबैमा ठिकै छ सिंगल बोन्ड नै दिनु अहिले म स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ कुरा गरिरहेको छ र यो पनि 4 वटा यसको यहाँ सबैमा हाइड्रोजन छ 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 हाइड्रोजन हाइड्रोजन छ हाइड्रोजन हाइड्रोजन हैन अहिले यसको नाम के हुन्छ त अहिले नेमिङ गर्नु पर्यो भने यसको नाम के हो अहिले यसको नाम के भोलि के हुन्छ पहिला कार्बन नम्बर काउन्ट गर्ने एउटा कार्बन छ भने मिथ दुईटा छ भने इथ तीनटा छ भने प्रोप चारटा छ भने ब्यूट पाँचवटा छ भने पेन छवटा हेक्स सातवटा हेप्ट आठवटा अक नौवटा नोन 10वटा डेक
अब यहाँ मैले मेरो कार्बन नम्बर के छ त 1 2 3 4 5 कार्बन नम्बर कतिवटा 5वटा भएपछि के हुने भयो के राख्न मिल्यो पेन ठीक छ अब चाहिँ सिंगल बोन्ड सबैमा हेर्नु सिंगल बोन्ड यो सिंगल बोन्ड कार्बन कार्बन बीच सबैमा कुन बोन्ड छ सिंगल बोन्ड मैले भनेको थिएँ सिंगल बोन्ड छ भने कुन सफिक्स युज गर्नुहुन्छ एनी आ डबल बोन्ड कतैदेखि हाल्नु भयो त के लेख्नु हुन्थ्यो इएनी आ ट्रिपल बोन्ड देखि हाल्नुहुन्छ त के लेख्ने वाइएनी हो नि हैन त यहाँ तपाईहरु के देखिरहनु भएको छ सिंगल कोभ्यालेन्ट बोन्ड बिट्विन कार्बन एन्ड कार्बन एटम त्यसको नाम के हुने भयो पेन्टेन के हुने भयो पेन्टेन मैले फेरि तपाईहरुलाई पढाएँ कि बाबु अल्केनबाट एउटा हाइड्रोजन हटायो भने केमा चेन्ज हुन्छ What happens when one hydrogen is removed from alkane? It changes to alkyl. किन पढाएँ मैले? What is alkyl? One hydrogen atom less than alkane, that is alkyl. अब यो पेन्टेन छ मानौ एउटा हाइड्रोजन हटाइदिनु भयो एउटा हाइड्रोजन के गरिदिनु भयो हटाइदिनु भयो एउटा हाइड्रोजन हटाउँदाखेरि के भइहाल्छ पेन्टेन -1 हाइड्रोजन के आइहाल्यो त पेन्टाइल हो हैन अल्काइलको ग्रुपमा पेन्टाइल भइहाल्यो अब चाहिँ तपाईले पेन्टाइल त आयो ठीक छ पेन्टाइल आयो अब यहाँनिर चाहिँ तपाईले मानौ OH राख्नु भयो OH के थियो हाम्रो फंक्शनल ग्रुप के थियो फंक्शनल ग्रुप त यसको नाम अब पेन्टाइल नरहेर यहाँ पेन्टाइलमा प्लस OH गरिदिनु भयो भने के भइहाल्छ पेन्टाइल अल्कोहल के अरे AlCOHO पेन्टाइल अल्कोहल अब यसैले अल्कोहललाई OL भनेर डिनोट गर्छ त अल्कोहललाई के भनेर डिनोट गर्छ OL त नाम भइहाल्छ पेन्टानोल तपाईहरु औषधिको नाममा देखिरहनुलाई पेन्टानोल कहाँबाट आयो पेन्टानोल के प्रोसेसबाट आयो पेन्टानोल है YL ग्रुप Y हाम्रो भोवेल लेटर भएको हुनाले पेन्टासम्म चाहिँ ठीक छ YL चेन्जेस टु OL YL चेन्जेस टु के त OL पेन्टानोल अब हेर्नुस् अहिलेसम्म पेन्टेन थियो एउटा हाइड्रोजन हटेर पेन्टाइल भइहाल्यो पेन्टाइलसम्म कुनै प्रब्लम छैन तर एउटा यत्रो हाइड्रोजन छ यत्रो कार्बन छ कुनै मतलब छैन तर एउटा OH आउने बित्तिकै पुरै कम्पाउन्डै चेन्ज भइहाल्यो सबै अल्कोहल भइहाल्यो यतातिर अल्कोहल केही अल्कोहल देखिरहेको छैन तर एउटा OH ग्रुप लाग्ने बित्तिकै सबै अल्कोहल त्यही भएर के भन्छ OH फंक्शनल ग्रुप भने चाहिँ व्हिच डिटरमाइन्स द होल फिजिकल एन्ड केमिकल प्रोपर्टी अब जे कुनै टेस्ट हामी गर्छौं नि लिटमस पेपरको टेस्ट होस् ओके हैन मिथाइल ओरेन्जको टेस्ट होस् युनिभर्सल इन्डिकेटरको टेस्ट होस् सबै टेस्टमा यो कम्पाउन्डले अब OH लाग्ने बित्तिकै अल्कोहलको प्रोपर्टी देखाउँछ केको प्रोपर्टी देखाउँछ अल्कोहलको प्रोपर्टी देखाउँछ तर हाइड्रोजनको काउन्ट गर्ने हो भने 1 2 3 4 5 यत्रो 9 वटा हाइड्रोजन त्यसको प्रोपर्टी देखाएन यत्रो कार्बन छ त्यसको प्रोपर्टी देखाएन तर एउटा OH ग्रुप लागिहाल्यो त सबैको प्रोपर्टी कस्तो देखाइदियो अल्कोहलको हेर्नुस् फंक्शनल ग्रुपको कति ठुलो छ मानु 10 जना भलादमी छ त मान्छेले त्यो हेरेन आ एक जना बदमाश आइहाल्यो त के भन्छ कि यो क्लासै पुरै बदमाश क्लास हो कस्तो क्लास हो बदमाश विद्यार्थीको क्लास हो एउटाले के गर्यो सबलाई डिटरमाइन गर्यो बदमाश त एकै जना छ बदमाश के छ त एकै जना छ तर पुरै क्लास बदनाम भएको भएन सेम थिङ एउटा OH ग्रुपले के गर्थ्यो पुरै कम्पाउन्डलाई अल्कोहल थियो त्यही भएर के भन्छ फंक्शनल ग्रुपमा कि an atom or a group of atom which determines the whole physical and chemical properties of a compound. Did you get my point? त्यसलाई नै हामी के भन्छौं त फंक्शनल ग्रुप भन्छौं अब तपाईहरुलाई म अझ नेमिङ तिर लान्छु कि नोमेनक्लेचर अफ हाइड्रोकार्बन को कुरा गरौँ कि नोमेनक्लेचर भनेको के हो द नेमिङ अफ द organic compounds is known as nomenclature of organic compounds
Yes or not? I'm going to give you the topic that about the nomenclature of hydrocarbon or organic compound. त्यहाँनिर म सबै सिकाउँछु कसरी गर्ने अब नेमिङ त्यहाँनिर म आउँदैछु. Okay, now I am going to talk to you about the nomenclature of hydrocarbon. Okay, the topic name is nomenclature. Nomenclature. What is nomenclature? That naming of the organic compound. Naming of the organic compounds is known as nomenclature. So, यहाँ nomenclature हामी बायोलोजीतिर पनि हेर्छौँ. Yes or not? Binomial system of nomenclature. हैन, giving the assigning two name to a single organism. One generic name and one specific name. That is binomial system of nomenclature. But for over here in organic compound, I am talking about over here about the nomenclature. Here also the naming of the organic compounds is known as nomenclature. Okay, right here about this. The naming of an organic compound. The naming of an organic compound. The naming of an organic compound is known as nomenclature. Just only the naming of an organic compound is known as nomenclature. Nomenclature of an organic compound is done in two ways. एउटा छ हाम्रो common system of naming, that is trivial system of naming, and another is IUPAC system of nomenclature, International Union of Pure and Applied Chemistry. तो एउटा जस्तै साइन्टिफिक नेम जुन भयो त्यो IUPAC नेम अफ अर्ग्यानिक कम्पाउन्ड्स. एउटा हाम्रो कमन नेम भयो जस्तै एन्टबाट आउने भएको हुनाले फर्मिक एसिड, बट फर्मिक एसिड इज नट द IUPAC नेम. अब IUPAC ले आफ्नो रुल बनाएको छ अर्ग्यानिक कम्पाउन्ड्सलाई नाम दिनको लागि. If the naming obeys the scientific rules and give priority to the structural values of a compound, that is IUPAC system of naming. But trivial system of naming, there is no any structural values and do not obey the IUPAC rule. That type of that system of naming is trivial system of naming. एउटा नेमिङ ले के गर्छ भन्दाखेरि IUPAC जुन इन्टरनेशनल युनियन अफ एप्लाइड केमिस्ट्री छ त्यसको पुरै रुललाई ओबे गरेर नेमिङ दिन्छ. एउटा नेमिङ के छ सिम्पली विदाउट माने त्यसको स्ट्रक्चरल भ्यालु स्ट्रक्चरलाई पनि विचारै नगरिकन न त IUPAC रुललाई नाम विचार गरेर आफ्नै मनले नाम राख्नु. त्यो भयो हाम्रो ट्राइवियल सिस्टम अफ नेमिङ. के भयो? ट्राइवियल सिस्टम अफ नेमिङ. अब जस्ट यसलाई हामी यसरी बायोलोजीसँग रिलेट गरेर हेर्दाखेरि हुन्छ. जस्तै हामीलाई हाम्रो देशमा मानव भन्छ हैन, इन्डियातिर मनसा भन्छ हैन, अरूतिर चाइनिजतिर के च्याङचुङ केही भन्छ होला. सबै देशमा मान्छेलाई नै धेरै हाम्रो नेपालीमा मान्छे हैन माने धेरै सिस्टम भयो. तर इन्टरनेशनल सिस्टम अनुसार हाम्रो नाम अब के पर्यो? होमो स्यापियन्स, जुन पुरै संसारले बुझ्नु. त्यस्तै IUPAC भनेको के भन्दाखेरि पुरै इन्टरनेशनल युनियन अफ एप्लाइड केमिस्ट्रीले दिएको नाम, त्यो एउटा मात्रै नाम हुन्छ. अब रहेको ट्राइवियल सिस्टम अब केबाट आयो त्यसको आधारमा हैन आफ्नै अनुसारले नेमिङ गरिदिनु कुनै कम्पाउन्डलाई, त्यो भयो ट्राइवियल सिस्टम अफ नेमिङ. यहाँनिर मैले अब लेखिरहेको छु नोमेनक्लेचर आर अफ टु टाइप्स. nomenclature are of two types.
Trivial, Trivial, trivial system of nomenclature. Trivial system of nomenclature. और क्या होगा? IUPAC system of ट्राइवियल सिस्टम ऑफ नोमेनक्लेचर और कुछ हम लोग IUPAC सिस्टम ऑफ नोमेनक्लेचर. Okay, my dear student, I will discuss this in your tomorrow class about the trivial system of nomenclature as well as the IUPAC system of nomenclature, which is very helpful to you. After reading this, you can name any organic compounds, and I will try level my best to teach you well for this topic as well as every topic. This much for today. Have a nice day. Thank you.